हजुर ताराजी, के छ नयाँ वर्षको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ? विश्वजी नमस्कार। सर्वप्रथम र विक्रम सम्वत 2075 सालको नववर्षको आगमन भइसकेको छ र विक्रम सम्वत 2075 साल नववर्षको हार्दिक मङ्गलमय एवं स्वस्तिमय शुभकामना सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा। जब हामीले नित्य कर्म सुरु गर्दा बिहान उठेर हामी आराधना गर्छौँ, करगृहे वर्षते लक्ष्मी, करमूलं सरस्वती, करमूलतो परब्रह्म, प्रभातो करदर्शना, समुद्र वर्षते लक्ष्मी, पर्वतस्वरूप मण्डले, विष्णुपत्नी नमस्तुते, पादपद्मं सक्षम शुभे। मेरा हात पाउहरू शुभ कर्म गर्न सफल हुन्, कुनै प्रकारका जानेर नजानेर अनिष्ट अथवा खराब काममा मेरा हात पाउ नलागुन् भन्दै धनकी देवी लक्ष्मी, वाक्यकी देवी सरस्वती, सृष्टिकर्ता ब्रह्मा लगायतलाई आराधना गरेर दिन आरम्भ गरिन्छ। त्यस्तै नववर्षको आरम्भमा पनि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा कुनै प्रकारका दुःख दुर्घटना अनिष्टता रोग व्याध र अभावले नसताउन्, सदा सर्वदा अनिष्टादि ग्रहले दुःख नदिउन्, सबै ग्रहहरू दाहिन रहिदिउन् अथवा फललाई हुन् भन्दै ब्रह्मा मुरारी स्थितिप्रान्तकारी भानु शशि भूमिसुतो बुधस गुरु स शुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु। सूर्य सौर्य मथे दूरस्थ पदवी सन्मंगलम मंगल सद्बुद्धि च बुध गुरुस गुरुता शुक्र सुखम स शनि राहु बाहु बलम करोतु सततम केतु कुलस्यन्नति नित्य प्रीति करा भवन्तु मम ते सर्वे अनुकला ग्रह। म सबैको लागि दिलैदेखि कुनै प्रकारका रोग व्याध दुःख दुर्घटना र अनिष्टताले नसताउन्, शनि र सङ्कटा र विघटाले कसैलाई पीडा नगरून् भन्दै फेरि पनि हार्दिक मङ्गलमय एवं स्वस्तिमय शुभकामना विक्रम सम्वत 2075 सालको भन्न चाहन्छु विश्वजी। हजुर, यो नयाँ वर्षमा ज्योतिष हिसाबले तपाईँले कसरी हेर्नु भएको छ त? नयाँ वर्ष विक्रम सम्वत 2075 सालमा ज्योतिषी शास्त्रले विचार गर्दा नयाँ वर्ष समग्र अथवा महिना हप्ता दिनलाई हेरेर 12 राशि हुन्छन् र 12 राशिको आधारमा तिनीहरूलाई फलदायी अथवा अफलदायी भनेर छुट्याइन्छ। विशेष गरेर 12 राशि मध्येमा यस वर्ष अधिकांश राशिहरूलाई फलदायी नै राशि मानिन्छ। मेष वृष राशिलाई अलमोस्ट अल हेर्दा राम्रो छ, त्यस्तै कन्या तुला राशिलाई पनि समग्रमा राम्रो देखिन्छ र कन्या राशिलाई शनिको अढाईको दोष पर्ने भएकोले शनिलाई प्रसन्न बनाउनलाई पिपलमा जल चढाउनाले, शनिबार पिपलमा जल चढाउनाले र पिपल जल चढाउन पिपल नभए पातमा भए पनि जल चढाएर कुनै चोखो ठाउँमा अर्पण गर्नाले शनिको दोष मेटाउन सकिन्छ भनिएको छ। र तुला राशिको पनि समग्रमा राम्रो छ र मात्रै बिहिबार केही दोष लाग्ने भएकोले बृहस्पतिको अथवा बिहिबारमा विशेष गरेर व्रत अथवा कुनै केही एउटा सरल कर्म अथवा व्रत नै भन्नुपर्दा समग्रमा भन्दा व्रत नै गर्दा राम्रो हुनेछ र तुला राशिलाई यस वर्ष राजयोग सरह परेको छ र मीन राशि र सिंह राशि कुम्भ राशिलाई पनि अधिकांश महिनाहरू श्रावण कार्तिक र माघ बाहेक अरू महिनाहरू फलदायी महिना छन्। धनुराशिको पनि धेरैजसो महिना फलदायी छन्, चैत्र माघ महिना अलिकति अनिष्टदायी महिना हुन् र समग्रमा हेर्दा 12 राशिहरूलाई यस वर्ष विशेष गरेर यदि उहाँहरूको जन्म लग्नमा कुन गण छ, देवगण र राक्षसगण भन्ने दुईवटा गणहरू हुन्छन्, त्यसमा कुन नक्षत्र हो, यदि नक्षत्रादि आधारमा हो भने सबै नक्षत्र सही ठाउँमा छन् भने सम्पूर्ण 12 राशिलाई त्यति दुःखदायी पीडादायी छैन यस वर्ष विश्वजी। हजुर, यो विदेशमा रहने नेपालीहरू आफ्नो मन र रीतिरिवाज बारेमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ उहाँहरू? तपाईँले पक्कै पनि नेपालीहरूको मन भन्नाले पन भन्न खोज्नु होला। नेपालीपन विदेशमा रहनेहरूमा विशेष गरेर त्यस्तो नकारात्मक अथवा नेपालीपन नै भन्न नचाहने भन्ने त छैन, तर यहीँ हुर्केका बढेका र अधिकांश बालबच्चाहरूमा नेपालीपन नहुनु अथवा उनीहरूले भुल्न खोज्नु त्यो स्वाभाविक पनि हो र अधिकांशहरूले
त्यति भुलेको देख्दिन, आफ्नोपन रुचाएकै देखिन्छ र कतिमा बेफुर्सदी अथवा नक्कल बढी र विशेष गरेर विदेशीहरूको बढी सङ्गत हुनाले छोड्दै गएको पनि देखिन्छ र धेरैजसोमा अहिले सचेतता आएर होला अथवा केही देखावटी भएर अथवा सञ्चार माध्यममा यसले यसो गर्यो अर्काले अर्को गर्यो भन्ने देखावटी होडबाजी हो अथवा के हो भन्न सकिन्न, कतिले देखावटी बनाउन अथवा फेसबुकमा राख्नलाई भए पनि केही गरेको देखिन्छ, तर विशेषमा आफ्नोपन आफ्नो संस्कृति र आफ्नो चालचलनमा कतिले ध्यान दिएकै देखिन्छ र साँच्चिकै उनी कुरा गर्दा कति बाहिरबाट आउनुहुने बाबा आमाहरू नेपालबाट यहाँ भेट्न छोराछोरी भेट्न आउनुभएको उहाँहरूले गर्नुभएको कारणले गर्दा पनि कतिले चाहिँ बाबाआमाले गरेपछि छोराछोरीले गर्नै पर्ने भएकोले पनि त्यतापट्टि लागेको पनि महसुस हुन्छ र मैले धेरै ठाउँमा बाबाआमाले भन्नुभयो त्यसैले रुद्री गराएको त्यसैले ग्रह शान्ति गरेको अथवा घरको वास्तु गरेको गर्न लाग्दैछु भन्ने खालका त्यो जवाबहरू पाएकोले कता कता खुसी लाग्छ। आफ्नोपन सम्झन खोज्ने आफ्नोपनलाई नभुल्ने एउटा सरल उपाय पनि त्यो पनि देखेको समग्रमा आशाजनक नै छ, त्यस्तो निराश छैन। हजुर, कर्मकाण्ड गर्ने र गराउनेमा कस्तो झुकाव देखाउँछ त? कर्मकाण्ड गर्ने र गराउने, अब गर्ने कर्ता भए गराउने गुरुहरू अथवा पण्डित अथवा कि जे जे नामले भए पनि गराउनेहरूमा एक प्रकारको व्यापारिकपन, कतिलाई छोटो समयमा नभ्याउनेलाई पनि भ्याइदिने, नचाहिँदा सामानको पनि यो चाहिन्छ ऊ चाहिन्छ भनिदिने र कर्ताले गर्नु खोज्दा नपाउने भएकोले एक प्रकारको शास्ति जस्तो हुने, त्यो धेरै ठाउँमा त्यस्तो देखिएको छ, धेरैले बुझिएको छ र कतिले गर्नेहरूले पनि फेरि देखाउनको लागि बनावटीको लागि अथवा फेसबुकमा देखाउनलाई अथवा सञ्चार माध्यममा आउनु लागि मात्रै गरेको जस्तो कतिको त्यो देखिन्छ, तर सबै त्यो होइन। अलमोस्ट 10-12% त्यो हो, तर विशेष गरेर धेरै जसले समय नहुँदा नहुँदै अथवा बेफुर्सदी हुँदा हुँदै पनि आफ्ना कर्महरूमा दिलैदेखि गर्न खोजेको र सर सामग्रीहरू खोजेर मागेर जुटाएर गरेको मैले धेरै ठाउँमा देखेको छु र सुनेको पनि छु र साँच्चिकै भन्दा हामी भर्जिनिया क्षेत्रमा जुन ठाउँमा बसिरहेका छौँ यतातिर त प्रत्येक एकादशीमा भजन कीर्तनदेखि लिएर अरू पूजाआजाहरूमा सबैमा सामेल हुने र आफ्ना आफ्ना श्रद्धाले जे सकिन्छ एउटा आस्था देखाउने गरेको पाइन्छ, त्यसैले प्रायः जसो सबैमा त्यो पनि देखिएको छ र म गुरुहरूलाई पनि विनम्र अनुरोध के गराउन चाहन्छु भने ठाउँ र भेषअनुसार हामीले गराइदिनुपर्ने कार्यहरू नछोडी सबै कार्यहरू गराइदिउँ र कर्तालाई पनि यो गर्नाले यो पाइन्छ भनेर अवश्य बुझाइदिनु होला, किनकि कति कर्म गर्ने कर्ताहरूले आज गरेर भोलि के पाएँ अथवा के पाइन्छ भन्ने खालको प्रश्नहरू सोधेका हुन्छन्। आज गरेर भोलि पाउने होइन, अवश्य पनि फल मिल्नेछ तर त्यो हृदयसाथ र दिलैदेखि गर्नुपर्छ र गर्नुहोला आस्थालाई नभुल्नुहोला भन्ने खालको एक प्रकारको विश्वास दिलाउन र त्यसप्रति प्रेरित हुन त्यो बाटोमा लागिन गुरुहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। विष्णुजी, हजुर, अन्तिममा जाँदा जाँदै यो देश विदेशमा रहने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? फेरि पनि अन्तमा शुभ वर्षको अथवा नववर्षको मङ्गलमय शुभकामना सहित देशम करोतु सततम केतु कुल सन्नति नित्य प्रीति करा भवन्तु ममते सर्वे अनुकला।